ल सबैलाई गुड मर्निङ, म चाहिँ दिलीप कुमार शाह। हामी चाहिँ प्लान्ट ग्रोथ हर्मोन्सहरू पढ्दै थियौँ। यही प्लान्ट ग्रोथ हर्मोन्समा चाहिँ फर्स्ट क्लासमा चाहिँ हामी चाहिँ गिब्रेलिक एसिडसम्म पढेका थियौँ। अबदेखि चाहिँ हामी आज चाहिँ सेकेन्ड क्लासमा चाहिँ यो बाँकी रहेको सबै कुराहरू चाहिँ के गर्छौँ, पढ्छौँ है। सुनायता अर्को चाहिँ ग्रोथ प्रोमोटिङ हर्मोन जुन छ साइटोकाइनिन, त्यसको बारेमा पढ्छौँ है। सुनायता है सुनायता, के भइरहेको थियो भने तिमीहरूले अस्ति मैले टिसु कल्चर पढाएको होला, याद होला तिमीहरूलाई है। ठिक छ, टिसु कल्चर मैले पढाउँदाखेरि तिमीहरूलाई मैले चाहिँ सेल डिभिजन गराउने हर्मोनहरूको नाम लेखाएको होला है, सेल डिभिजन इन्ड्युस गर्ने हर्मोनहरूको नाम लेखाएको होला। र त्यसमा चाहिँ एउटा बेस्ट हर्मोन चाहिँ के हो, साइटोकाइनिन है। सुनायता सुनाउँदा, जब स्कुग एन्ड मिलरले के भन स्कुग एन्ड चाहिँ मिलरले क्यालस टिस्टु कल्चरको लागि न्युट्रिसनल रिक्वायरमेन्ट के हुन्छ भनेर उहाँहरूले इन्भेस्टिगेसन गर्दाखेरि के पाए भने ओल्ड डिसरप्टेड डिएनए, ए के भन ओल्ड डिसरप्टेड डिएनएले चाहिँ के गर्दो रहेछ भन त सेल डिभिजनको एक्टिभिटीलाई बढाउँदो रहेछ है। के को एक्टिभिटीलाई भन, सेल डिभिजनको एक्टिभिटीलाई बढाउँदो रहेछ है। ठिक छ है, त्यसो भए सोध्छ इक्जाममा साइटोकाइनिन इज आइसोलेटेड फ्रम ओल्ड डिएनए बाई भनेर सोध्छ, के हुन्छ एन्सर भन, मिलर एन्ड चाहिँ स्कुग हुन्छ है। मेरो बाबुहरू भन त के हुन्छ एन्सर भन, मिलर एन्ड चाहिँ के हुन्छ भन, स्कुग हुन्छ है। के हुन्छ भन, मिलर एन्ड चाहिँ के हुन्छ, स्कुग हुन्छ। ठिक छ ल सुनायता है सुनायता है, तिमीहरूले एउटा अझै क्वेसन भन है, यदि तिमीहरूको इक्जाममा चाहिँ क्वेसन सोध्यो साइटोकाइनिन्स आर अल्सो कल्ड एज भनेर है, साइटोकाइनिनको अर्को नाम चाहिँ के हो, यसलाई चाहिँ के भनिन्छ भन, फाइटोकाइनिन्स पनि भनिन्छ है, यसलाई चाहिँ के भनिन्छ भन, फाइटोकाइनिन्स पनि भनिन्छ है। अरू यसैको नाम चाहिँ के हो, काइनेटिन्स पनि भनिन्छ है। के भनिन्छ भन, काइनेटिन्स भनिन्छ है। त्यसो भए भन केमिकली, केमिकली साइटोकाइनिन इज भनेर सोध्छ है। वाट इज द केमिकल बेसिस अफ साइटोकाइनिन इज भनेर सोध्यो भने के हुन्छ एन्सर भन, सिक्स फर्फराइल है। के भन, सिक्स फर्फराइल है, भन सिक्स फर्फराइल एम्युनोप्युरिन। भेरी गुड है, सिक्स के भन फर्फराइल एम्युनोप्युरिनलाई चाहिँ के भनिन्छ भन, केमिकली चाहिँ साइटोकाइनिन भनिन्छ। के भनिन्छ भन, साइटोकाइनिन भन्छ है। त्यसो भए भन त साइटोकाइनिन इज सिन्थेसाइज इन भनेर सोध्छ, कहाँ कहाँ कुन कुन पार्ट अफ प्लान्टमा भन, एउटा भनेको चाहिँ के भन, इन्डोडर्मिस है। के भन, इन्डोडर्मिस है। अर्को भनेको चाहिँ कहाँ, सुट टिप्स एन्ड चाहिँ के भन, रुट टिप्समा चाहिँ साइटोकाइनिनको चाहिँ के हुन्छ, सिन्थेसाइज हुन्छ है। ठिक छ, अब त्यसपछि आऊ के भन, इक्जाम्पल्स अफ के भन, साइटोकाइनिन है। इक्जाम्पल्स अफ चाहिँ के भन, साइटोकाइनिन है। एउटा कुरा सुन है, एउटा भनेको मैले चाहिँ तिमीहरूलाई लेख्छु के भन, कोकोनट मिल्क फ्याक्टर है। बोल बोल कुन फ्याक्टर भन, कोकोनट मिल्क फ्याक्टर लेखे है। ठिक छ, अर्को चाहिँ मैले लेख्छु के भन, जियाटिन लेख्छु है। के लेख्छु भन, जियाटिन लेख्छु है। सोध्छ इक्जाममा कोकोनट मिल्क फ्याक्टर इज अब्टेन्ड फ्रम भनेर सोध्छ, के हुन्छ भन, के हुन्छ एन्सर भन, कोकोनट मिल्क है। कोकोनट मिल्क फ्याक्टर इज अब्टेन्ड फ्रम भनेर सोध्छ, के हुन्छ एन्सर भन, कोकोनट हुन्छ है। त्यसो भए भन, त्यसो भए भन, जियाटिन इज अब्टेन्ड फ्रम भनेर सोध्छ है। जियाटिन इज अब्टेन्ड फ्रम भनेर सोध्छ कर्न मिल्क है। कर्न मिल्क अफ चाहिँ के भन, मेज है। कहाँ भन, कर्न मिल्क अफ चाहिँ के भन, मेज। अर यही अप्सनमा तिमीहरूलाई के सोध्न सक्छ भन, जियाटिन इज अब्टेन्ड फ्रम भनेर सोध्यो भने चाहिँ के हुन्छ भन, इम्याच्योर मेज ग्रेन हुन्छ है। के हुन्छ भन, इम्याच्योर मेज ग्रेन हुन्छ है। र सबभन्दा अगाडि जियाटिन एक्सट्र्याक्ट गर्ने मान्छे चाहिँ के हो, लेथन हो है। को हो भन, लेथम है। को भन, लेथम हो है। लेथमले 1996 जियाटिन भन्ने चाहिँ कहाँबाट अब्टेन गरेका थिए भन, कर्न मिल्क अफ चाहिँ केबाट
मेजबाट है दिस इज द जेनरल इन्ट्रोडक्सन अफ के भन साइटोकाइनिन है सुनायता सुनायता साइटोकाइनिन इज एस आइसोलेटेड फ्रम भनेर सोध्छ के हुन्छ एन्सर भन ओल्ड डिएनए बाई मिलर एन्ड चाहिँ के भन स्कुग है के भन बाई मिलर एन्ड के भन स्कुग है त्यसो भए भन साइटोकाइनिन्स आर अल्सो कल्ड एज भनेर सोध्छ के भनिन्छ भन फाइटोकाइनिन्स एन्ड चाहिँ अर के भनिन्छ काइनेटिन्स भनिन्छ है त्यसो भए भन साइटोकाइनिन इज केमिकल सिक्स फर्फराइल इम्युनोप्युरिन भनिन्छ है त्यसो भए भन साइटोकाइनिन इज सिन्थेसाइज इन भनेर सोध्छ कहाँ कहाँ भन इन्डोडर्मिस अर्को भनेको सुट टिप्स एन्ड चाहिँ के भन रुट टिप्स है इक्जाम्पल्स अफ साइटोकाइनिन्स आर भनेर सोध्छ एउटा भनेको सम्झिराख के भन कोकोनट मिल्क फ्याक्टर अर्को भनेको चाहिँ के भन जियाटिन है त्यसो भए तिमीलाई थाहा होला कोकोनट मिल्क फ्याक्टर मैले चाहिँ तिमीहरूलाई टिस्यु कल्चरमा पनि पढाएको थिएँ अर्को भनेको जियाटिन जियाटिन इज अब्टेन फ्रम चाहिँ के भन कर्न मिल्क अफ मेज बाई के भन ले थम है दिस इज अल अबाउट द जेनरल इन्ट्रोडक्सन अफ के भन साइटोकाइनिन है तिमीहरूको इक्जाममा चाहिँ क्वेसन सोध्छ नेचुरल साइटोकाइनिन आर भनेर के हुन्छ आन्सर भन नेचुरल साइटोकाइनिन आर भनेर सोध्छ भन के हुन्छ आन्सर नेचुरल साइटोकाइनिन आर भनेर सोध्छ हेलो हेलो ए सुनाता सुनाता है त्यही अघिको एन्सर हुन्छ भन नेचुरल साइटोकाइनिन आर भनेर सोध्छ एउटा भनेको चाहिँ के हुन्छ भन जियाटिन हुन्छ अर्को भनेको चाहिँ के हुन्छ भन कोकोनट मिल्क फ्याक्टर हुन्छ है अर्को भनेको चाहिँ के हुन्छ भन कोकोनट मिल्क फ्याक्टर हुन्छ है ठिक छ है दिज आर के भन नेचुरल साइटोकाइनिन है सोध्छ इक्जाममा जियाटिन इज अब्टेन्ड फ्रम भनेर सोध्छ है जियाटिन इज अब्टेन्ड फ्रम भनेर सोध्छ के हुन्छ एन्सर भन इम्याच्योर मेज ग्रेन है के हुन्छ एन्सर भन इम्याच्योर चाहिँ के हुन्छ भन मेज ग्रेनबाट चाहिँ के निकालिन्छ भन जिया टिन निकालिन्छ है एउटा कुरा मलाई भन त साइटोकाइनिन हेज काउन्टर है साइटोकाइनिन हेज के भन काउन्टर एक्सन अन भनेर सोध्छ है भन साइटोकाइनिन हेज के भन काउन्टर एक्सन अन भनेर सोध्छ केमा हुन्छ भन ए भेरी गुड है साइटोकाइनिन हेज के भन काउन्टर एक्सन अन भनेर सोध्यो भने चाहिँ के हुन्छ आन्सर भन एपिकल डोमिनेन्स हुन्छ है के हुन्छ भन एपिकल डोमिनेन्स है यसभन्दा अगाडिको हिजोको क्लासमा चाहिँ एपिकल डोमिनेन्सको बारेमा चाहिँ मैले तिमीहरूलाई डिटेलमा पढाएको है अब त्यसपछि नोटमा एउटा धेरै राम्रो कुराहरू चाहिँ तिमीहरू जहाँ चाहिँ झुकिन्छौ यो चाहिँ तिमीहरूको इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट छ है सुनाता यदि तिमीहरूको इक्जाममा चाहिँ क्वेसन सोध्यो द फर्मेसन अफ चाहिँ के भन इन्टरफेस्कुलर क्याम्बियम इज ड्यु टु भनेर सोध्छ भने के हुन्छ एन्सर भन साइटोकाइनिन हुन्छ है के हुन्छ एन्सर भन साइटोकाइनिन हुन्छ है तर यही क्वेसनमा सोध्यो फर्मेसन अफ चाहिँ के भन इन्ट्राफेस्कुलर क्याम्बियम इज ड्यु टु भनेर सोध्छ है फर्मेसन अफ के भन इन्ट्राफेस्कुलर क्याम्बियम इज ड्यु टु भनेर सोध्छ के हुन्छ एन्सर भन अक्सिन हुन्छ है के हुन्छ एन्सर भन अक्सिन हुन्छ ठिक छ दिस इज अल अबाउट द के भन साइटोकाइनिन है ठिक छ ल सुनाता है अब यसपछि हामी चाहिँ यसको चाहिँ के पढ्छौँ फिजियोलोजी पढ्छौँ है तिमीहरूको इक्जाममा चाहिँ क्वेसन सोध्यो नेचुरल साइटोकाइनिन इज भनेर सोध्छ के हुन्छ एन्सर भन जियाटिन हुन्छ एन्ड चाहिँ के हुन्छ भन कोकोनट मिल्क फ्याक्टर हुन्छ जियाटिन इज अब्टेन्ड फ्रम भनेर सोध्छ के हुन्छ एन्सर भन इम्याच्योर मेज ग्रेन एन्ड इज द मोस्ट एक्टिभ चाहिँ के भन साइटोकाइनिन है सुनाता एउटा अझै साइटोकाइनिन हुन्छ त्यसको नाम चाहिँ के हो भन त्यसको नाम चाहिँ के हो डाइफिनाइल युरिया हो है डाइफिनाइल युरिया पनि चाहिँ के को लागि युज हुन्छ भन साइटोकाइनिनको रूपमा युज हुन्छ है त्यही भएर याद गरिराख प्लान्टहरूमा चाहिँ के दिन्छ भन युरिया खाद दिन्छ है थाहा छ नि तिमीहरूलाई डाइफिनाइल युरिया दिस इज अल्सो अ इक्जाम्पल अफ चाहिँ के भन साइटोकाइनिन है दिस इज अल्सो द इक्जाम्पल अफ के भन साइटोकाइनिन है सोध्छ साइटोकाइनिन हेज के भन काउन्टर एक्सन के अन के भन एपिकल डोमिनेन्स है फर्मेसन अफ इन्टरफेस्कुलर क्याम्बियम इज ड्यु टु भनेर सोध्छ के हुन्छ एन्सर भन साइटोकाइनिन हुन्छ यदि फर्मेसन अफ इन्ट्राफेस्कुलर क्याम्बियम सोध्यो भने के लगाउने भन
अक्जिन लगाउने, के लगाउने भन, अक्जिन लगाउने, ठिक छ। अब त्यसपछि आऊ फिजियोलोजिकल इफेक्ट अफ के भन साइटोकाइनिन, है के भन फिजियोलोजिकल इफेक्ट अफ के भन साइटोकाइनिन। है सुन त, साइटोकाइनिनको मेन फङ्सन भनेको चाहिँ के हो भन, मेन फङ्सन भनेको चाहिँ के हो, मर्फोजेनेसिस, यानि कि इनिसिएसन अफ प्लान्ट अर्गनलाई चाहिँ कसले कन्ट्रोल गर्छ त भन त, कसले कन्ट्रोल गर्छ भन त, साइटोकाइनिनले। है कसले कन्ट्रोल गर्छ, साइटोकाइनिनले। है अब म क्वेसन, मेरा बाबु नानीहरू एन्सर, है सुनाता सुनाता, जुन यो साइटिन छ, साइटिनलाई के भनिन्छ, साइटोकाइनिन छ, यसलाई के भनिन्छ, सुटिङ हर्मोन पनि भनिन्छ, के भनिन्छ भन, सुटिङ हर्मोन। है अक्सिनलाई हामीले के भनेको थियौँ, रुटिङ हर्मोन भनेको थियौँ। है सिम्पली चाहिँ साइटोकाइनिनलाई चाहिँ के भन्न सक्छौँ भन, सिम्पली चाहिँ साइटोकाइनिनलाई चाहिँ के भन्छौँ भन, सुटिङ हर्मोन भन्छौँ। है बोला बोला कुन हर्मोन भन, सुटिङ चाहिँ के भन्छौ भन, हर्मोन भन्छौ। है कुन हर्मोन भन्छौ भन, सुटिङ चाहिँ के भन्छौ भन, हर्मोन भन्छौ। है ठिक छ, बुझिरहेको छु। अब सुन त, है सुन त, अब सुन त, जुन यो मर्फोजेनेसिस छ, त मर्फोजेनेसिसको मतलब चाहिँ के हुन्छ भन, भेरी गुड। है साइटोकाइनिन चाहिँ के भन, साइटोकाइनिन, है साइटोकाइनिनले चाहिँ के गर्छ भन, साइटोकाइनिन्स कन्ट्रोल इनिसिएसन अफ चाहिँ के भन, कन्ट्रोल इनिसिएसन अफ चाहिँ के भन, इनिसिएसन अफ चाहिँ के भन, इनिसिएसन अफ चाहिँ के भन, प्लान्ट अर्गेन्स। है कन्ट्रोल के भन, इनिसिएसन अफ चाहिँ के भन, प्लान्ट अर्गेन्स। ए बोला बोला कुन अर्गेन्स भन, प्लान्ट अर्गेन्स। है ठिक छ, अब सुन त, है अब सुन, अब सुन, हाई साइटोकाइनिन र अक्सिन रेसियो भयो भने चाहिँ के हुन्छ भन, भेरी गुड। है त्यो बेला चाहिँ के हुन्छ, सुटिङ हुन्छ। है त्यो बेला चाहिँ के हुन्छ, सुटिङ हुन्छ। है त सुटिङको मतलब चाहिँ के हो, ए बाबुहरू भन, सुटिङको मतलब चाहिँ के हो, डिफरेन्सिएसन अफ सुट कि रुट, भेरी गुड। है त्यो चाहिँ के हो भन, डिफरेन्सिएसन अफ चाहिँ के हो भन, सुट हो। है भेरी गुड। है त्यो बेला चाहिँ के हुन्छ भन, डिफरेन्सिएसन अफ चाहिँ के हुन्छ भन, सुट हुन्छ। ठिक छ, ल सुन त, है यहाँ हेर त, लो साइटोकाइनिन्स, है के भन, लो साइटोकाइनिन्स एन्ड हाई अक्सिन रेसियो। है लो साइटोकाइनिन्स एन्ड हाई अक्सिन रेसियो। है यहाँ हाई लेख्न मैले छोडेको छु, है सिम्पली चाहिँ बुझ, लो साइटोकाइनिन्स र हाई, है यहाँ लेखिदिन्छु, लो साइटोकाइनिन र हाई अक्सिन रेसियो भने भएन के हुन्छ भन, यहाँ चाहिँ के हुन्छ, रुटिङ हुन्छ। है के हुन्छ भन, रुटिङ हुन्छ। त रुटिङ हुनु भनेको चाहिँ के हो, डिफरेन्सिएसन अफ चाहिँ के हो, रुटिङ भनेको चाहिँ के हो भन, डिफरेन्सिएसन अफ चाहिँ के हुन्छ भन, रुट हुन्छ। है डिफरेन्सिएसन अफ चाहिँ के हुन्छ भन, रुट हुन्छ। ठिक छ, अब इक्वल साइटोकाइनिन एन्ड अक्सिन रेसियो भयो भने, इक्वल है इक्वल साइटोकाइनिन अक्सिन रेसियो भने चाहिँ के हुन्छ, क्यालसको चाहिँ के हुन्छ, फर्मेसन हुन्छ। है अस्ति चाहिँ यो चाहिँ क्वेसन चाहिँ सोधेको क्वेसन हुन्छ, है के को फर्मेसन हुन्छ भन, क्यालस फर्मेसन चाहिँ के भन, अकर्स। है यो चाहिँ तिमीहरूको बिपी केएचएसमा सोधेको क्वेसन हो, है के को फर्मेसन हुन्छ भन, क्यालेसको फर्मेसन हुन्छ। दिस इज अल एबाउट द के भन, मर्फोजेनेसिस। है अर्को साइटोकाइनिनको फङ्सन चाहिँ के हो भन, साइटोकाइनिनको फङ्सन के हो, सेल डिभिजन। है मेन फङ्सन, है मेन इम्पोर्टेन्ट फङ्सन भनेर सोध्यो भने चाहिँ के हुन्छ एन्सर भन, के हुन्छ एन्सर भन, सेल डिभिजन हुन्छ। के हुन्छ भन, सेल डिभिजन हुन्छ। है अर्को भनेको चाहिँ के भन, ओभरकमिङ अफ के भन, एपिकल डोमिनेन्स। है मैले अघि नै भने साइटोकाइनिन्स ओभरकम एपिकल डोमिनेन्स इभेन इम्पिडेन्स अफ के भन, एफेक्ट्स। है ओभरकम चाहिँ के भन, साइटोकाइनिन ओभरकम के भन, एपिकल डोमिनेन्स। है अब त्यसपछि आऊ चाहिँ के भन, इन्डक्सन अफ के भन, फिमेल फिमेलनेस। है मेल प्लान्टमा चाहिँ के हुन्छ भन, मेल प्लान्टमा चाहिँ के हुन्छ, फिमेल फ्लावरहरूको चाहिँ के हुन्छ, प्रोडक्सन हुन्छ। है
दिस इज इन्डक्सन अफ के भन फिमेलनेस इन चाहिँ के भन फिमेलनेस इन चाहिँ के भन मेल प्लान्ट है, ठिक छ ल सुन त है। अब त्यसपछि आऊ नेक्स्टमा है, अब त्यसपछि आऊ नेक्स्टमा अर्को भनेको साइटोकाइनले एजिङलाई चाहिँ के गरिदिन्छ रिटार्ड गरिदिन्छ, अर्को भनेको एप्सिसनलाई पनि चाहिँ के गरिदिन्छ रिटार्ड गरिदिन्छ है, अर्को साइटोकाइनको फङ्सन चाहिँ के हो भन मोबिलाइजेसन अफ चाहिँ के भन फुड मेटेरियल है। बाबु नानीहरू भन त मोबिलाइजेसन अफ चाहिँ के भन फुड मेटेरियल है। सुनाता सुनाता जब चाहिँ साइटोकाइनिन चाहिँ के हुन्छ प्लान्टमा बढ्छ त्यतिखेर फुड मेटेरियलको जुन मोबिलाइजेसन हुन्छ त्यो चाहिँ के हुन्छ भन बढिहाल्छ है। अर्को भनेको इन्टेग्रिटी अफ मेम्ब्रेन एन्ड रिटेन्सन अफ क्लोरोफिल इज ड्यु टु चाहिँ के भन इज ड्यु टु चाहिँ के भन साइटो काइनिन है। लास्ट एउटा क्वेसन तिमीहरूले भन मेरा बाबु नानीहरू वाट इज द बायो एसे अफ साइटोकाइनिन भनेर सोध्छ है, वाट इज द के भन बायो एसे फर चाहिँ के भन साइटोकाइनिन भनेर सोध्छ के हुन्छ एन्सर भन, बायो एसे फर चाहिँ के भन साइटोकाइनिन भनेर सोध्छ है। सुनाता सुनाता यसको लागि एउटा टेस्ट गरिन्छ र त्यो टेस्टको नाम चाहिँ के हो भन रिचमन्ड है, त्यो टेस्टको नाम चाहिँ के हो भन रिचमन्ड एन्ड ल्याङ टेस्ट है। रिचमन्ड एन्ड चाहिँ के भन ल्याङ टेस्ट इज डन फर चाहिँ के भन डन फर बायो एसे फर चाहिँ के भन साइटो काइनिन है, के भन साइटो काइनिन है। दिस इज अल अबाउट द के भन फिजियोलोजिकल इफेक्ट अफ के भन साइटोकाइनिन है। सुनाता सुनाता साइटोकाइनिनको मेन फङ्सन भनेको चाहिँ के हो सुटिङ हर्मोन हो है, कुन हर्मोन भन सुटिङ हर्मोन है। यसको इम्पोर्टेन्ट फङ्सन भन त मर्फोजेनेसिस यानि कि साइटोकाइनिनले केले कन्ट्रोल गर्छ इनिसिएसन अफ प्लान्ट अर्गन्सलाई है। सुनाता यदि हाई साइटोकाइनिन र अक्सिजनको रेसियो भयो भने यो प्लान्टमा चाहिँ के हुन्छ सुटिङ हुन्छ, यानि कि यसको मतलब के हुन्छ डिफरेन्सिएसन अफ सुट हुन्छ है। यदि लो साइटोकाइनिन र हाई अक्सिजन रेसियो छ भने यसले चाहिँ के गराउँछ भने रुटिङ गराउँछ, यसको मतलब चाहिँ के हो डिफरेन्सिएसन अफ रुट हो है। यदि इक्वल साइटोकाइनिन र अक्सिजनको रेसियो भने चाहिँ के को फर्मेसन हुन्छ भने क्यालसको फर्मेसन हुन्छ है। अर्को मेन इम्पोर्टेन्ट फिजियोलोजिकल इफेक्ट अफ साइटोकाइनिन भनेको चाहिँ के हो सेल डिभिजन, के भन सेल डिभिजन एपिकल डोमिनेन्सलाई चाहिँ यसले के गर्छ ओभरकम गर्छ। यसले अर्को काम चाहिँ के गर्छ भने इन्डक्सन अफ फिमेलनेस इन चाहिँ के भन मेल प्लान्ट है। अर्को भनेको रिटार्ड सिनेसेन्स है यानि कि रिटार्ड एजिङ रिटार्ड एब्सिसन, अर्को भनेको चाहिँ के भन मोबिलाइजेसन अफ फुड मेटेरियल इन्टिग्रेसन अफ मेम्ब्रेन एन्ड रिटेन्सन अफ क्लोरोफिल इज मेन्टेन बाई भनेर सोध्यो भने के हुन्छ साइटोकाइनिन हुन्छ है। त्यसो भए भन बायो एसे अफ साइटोकाइनिनको लागि हामीले चाहिँ के गर्छौँ रिचमन्ड एन्ड चाहिँ के गर्छौँ भने ल्याङ टेस्ट गर्छौँ है। दिस इज अल एबाउट द के भन साइटो काइनिन है। अब त्यसपछि आउ चाहिँ के भन इथाइलिन है, सोध्छ इक्जाममा विच अफ द फ्लोइङ इज द ग्रोथ इनहिबिटर हार्मोन भनेर सोध्छ के हुन्छ एन्सर भन इथाइलिन है। एन्ड चाहिँ के भन एन्ड चाहिँ के भन एब्सिसिक एसिड है। काइनेटिन भनेको चाहिँ के हो हेर त, काइनेटिन भनेको त्यही बेला आँखा तिम्रो देख्छ कि देख्दैन, साइटोकाइनिनको अर्को नाम चाहिँ के हो काइनेटिन्स भन्छ है, अरू यसैलाई चाहिँ के भनिन्छ फाइटो काइनिन्स पनि भनिन्छ है, ठिक छ ल। अब त्यसपछि आऊ, अब त्यसपछि आऊ चाहिँ के भन इथाइलिन है। सुन यता मेरो बाबु नानीहरू सुन, इथाइलिन नाम लिने बित्तिकै तिमीहरूको दिमागमा चाहिँ के आउँछ है, सबभन्दा अगाडि दिमागमा यो आउनु पर्यो कि हामीले पढ्ने मध्ये एउटा मात्र ग्यासियस हार्मोन पढ्न पर्छ र त्यो ग्यासियस हार्मोनको नाम चाहिँ के हो इथाइलिन हो है। सोध्छ द वनली ग्यासियस हार्मोन इज भनेर सोध्छ के हुन्छ एन्सर भन इथाइलिन हुन्छ, के हुन्छ भन इथाइलिन हुन्छ है। सुन न जुन इथाइलिनको बायोसिन्थेसिस छ यो भनेको एउटा चाहिँ केबाट हुन्छ एम्युनो एसिडबाट र यो एम्युनो एसिडको नाम चाहिँ के हो मिथ्योनिन हो, ए बोल बोल कुनिन मिथ्योनिन है। सुनाता सुनाता जुन यो इथाइलिनको प्रोडक्सन हुन्छ नि त्यो भनेको प्लान्टको कुन पार्टमा हुन्छ भनेर सोध्छ भने के हुन्छ एन्सर भन नोडल रिजन हुन्छ है। ए बाबु नानीहरू बोल कुन रिजन भन नोजल रिजन है। एन्ड सिन्थेसिस इज प्रोमोटेड बाई ए एन्ड सिन्थेसिस इज प्रोमोटेड बाई के भन
अक्सिजन है, के भन अक्सिजन एन्ड इनहिबिटेड बाई चाहिँ के भन कार्बन डाइअक्साइड है। बुन नानीहरू भन त इथाइलिनको मेन फंक्सन भनेको चाहिँ के हो, राइपेनिङ एन्ड डिहिसेन्स अफ चाहिँ के भन फ्रुट है। यसको मेन फंक्सन भनेको चाहिँ के हो, राइपेनिङ एन्ड चाहिँ के भन डिहिसेन्स अफ चाहिँ के भन फ्रुट है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। यति मात्र सम्झा तिमीहरूको क्वेसनको एन्सर चाहिँ आउँछ है। सुनाता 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 है। त यसले चाहिँ राइपेनिङ चाहिँ कसरी गराउँछ है, र यता कस्तो राम्रो चाहिँ यसको चाहिँ लजिक छ हेर न है। सुनाता, राइपेनिङ फ्रुट जुन पाकिरहेको फ्रुटहरू हुन्छ नि, उनीहरूले चाहिँ के सेक्रेट गर्छ त, केही सेक्रेट गर्छ त, सम भोलेटाइल सब्सटान्स है। यसले चाहिँ के सेक्रेट गर्छ भन, भोलेटाइल सब्सटान्स, र यही भोलेटाइल सब्सटान्सहरूमा एउटा चाहिँ के हो, इथाइलिन हो, र यही इथाइलिनले चाहिँ के गर्छ, राइपेनिङ अफ चाहिँ के गर्छ, फ्रुट गर्छ है। त्यही भएर इथाइलिन इज अल्सो कल्ड एज भनेर सोच्छ है। सो इथाइलिन इज कल्ड के भन, फ्रुट राइपेनिङ हार्मोन भनिन्छ है। त्यही भएर इथाइलिनलाई के भनिन्छ भन, फ्रुट राइपेनिङ है। बाबु नानीहरू भन त यसलाई चाहिँ के भनिन्छ भन, फ्रुट राइपेनिङ के भनिन्छ, हार्मोन भनिन्छ है। ठिक छ, वान सेकेन्ड फेरि भन, द वन्ली ग्यासियस हार्मोन इज भनेर सोध्छ, के हुन्छ आन्सर भन, इथाइलिन हुन्छ। बायोसिन्थेसिस अफ इथाइलिन अकर्स फ्रम इम्युनो एसिड, र त्यो इम्युनो एसिडको नाम चाहिँ के हो, मेथियोनिन हो है। त्यसै भए भन, इथाइलिन इज सिन्थेसाइज इन भनेर सोध्छ, के हुन्छ आन्सर भन, नोडल रिजन। एन्ड सिन्थेसिस इज प्रोमोटेड बाई भनेर सोध्छ, के हुन्छ आन्सर भन, अक्सिजन। एन्ड इनहिबिटेड बाई भनेर सोध्यो भने के हुन्छ, कार्बन डाइअक्साइड हुन्छ है। त्यसै भए भन, इथाइलिनले चाहिँ के गराउँछ भनेर सोध्छ, राइपेनिङ एन्ड डेहिसेन्स अफ के भन फ्रुट है। यसको मेकानिजम सुन, राइपेनिङ फ्रुटले चाहिँ के गर्छ, सम भोलाटाइल सब्सटान्सलाई रिलिज गर्छ है, र त्यही भोलाटाइल सब्सटान्सहरू रेस्पोन्सिबल हुन्छ के को लागि, पकाउनको लागि फ्रुटको है। त्यसै भए भन, इथाइलिनले, त्यही भएर इथाइलिनलाई के भनिन्छ, फ्रुट राइपेनिङ हर्मन भनिन्छ है। सुनायता सुनायता है। तिमीहरूको किताबमा कतै पनि लेखेको छैन, तर यो दुईवटा टर्म आउँछ है, जानिराख किनकिन मलाई यो टर्म चाहिँ इम्पोर्टेन्ट लागिरहेको छ है। सुनायता है, अरू किताबहरूमा लेखिएको छैन, तर यो मलाई चाहिँ इम्पोर्टेन्ट लागेर मैले पढाइदिएको है। सुनायता सुनायता, खासमा चाहिँ के हुन्छ भने, कुनै कुनै प्लान्टहरूमा है, कुनै होइन, धेरै जसो प्लान्टहरूमा, सुना त है, धेरै जसो प्लान्टमा चाहिँ के हुन्छ भने, जब चाहिँ इन्ड अफ डेभलपमेन्ट अफ फ्रुट हुन्छ नि है, इन्ड अफ डेभलपमेन्ट अफ फ्रुट है, यानि कि जब चाहिँ त्यो पाक्न राइपेनिङको लागि जब स्टार्ट हुन्छ प्लान्टमा, त्यति बेला चाहिँ के हुन्छ, रेट अफ रेस्पिरेसन चाहिँ के हुन्छ, बढ्छ। बुझ्यौ नि, के हुन्छ भन, रेट अफ रेस्पिरेसन चाहिँ बढ्छ, र त्यही रेट अफ रेस्पिरेसनले चाहिँ के गराउँछ भन, राइपेनिङ अफ फ्रुट गराउँछ है। बुझ्यौ नि, र यस्तो फ्रुट जसमा चाहिँ के हुन्छ, रेट अफ रेस्पिरेसन बढ्छ, त्यसलाई चाहिँ के भनिन्छ, क्लाइमेक्टेरिक फ्रुट भनिन्छ। के भनिन्छ भन, क्लाइमेक्टेरिक फ्रुट भनिन्छ है। याद गर्नु है, यदि कार्बाइडमा आँपहरू पकाइरहेको छ भने नि, है, आँपहरू पकाइरहेको छ भने होइन, त्यहाँ कार्बाइड हालेको हुन्छ होइन, त्यो इथाइलिन नै हाल्ने हो खासमा। हेर्नु, इथाइलिन जब त्यो सुरुमा लिएर आइन्छ नि, त्यो चाहिँ के हुन्छ, सोलिड सोलिड हुन्छ। बुझ्यो नि, कार्बाइड भन्छ, सोलिड सोलिड हुन्छ है। र पछि चाहिँ जब पाकिहाल्छ नि, त्यो सबै कार्बाइडहरू चाहिँ धुलो भइसकेका हुन्छ कि। बुझ्यो नि, त्यहाँबाट पनि थाहा हुन्छ कि यो ग्यासियस हार्मोन हो है। बुझ्यो नि, अब रिच किडहरूलाई त्यस्तो कुराहरू थाहा हुँदैन होइन, जो हामी जस्तो छ। बुझ्यो नि है। अर्को भनेको हेरिराख्नु, जुन बेला त्यो पाकिरहेको हुन्छ नि, त हात लगाउनु त्यसमा है, हात लगाउनु है। बुझ्यो नि, हातले छुँदाखेरि हेर्नु, अलिकति चाहिँ के हुन्छ भन, हिट हुन्छ त्यसमा। बुझ्यो नि, के हुन्छ भन, हिट हुन्छ, सायद थाहा पाएको होला है, हिट हुन्छ हातले छुँदाखेरि है, त्यो कुराहरू है। सुना त, अब क्लाइमेटिक फ्रुटहरूको इक्जाम्पल मलाई चाहियो है। त क्लाइमेटिक फ्रुटहरूको इक्जाम्पल भनेको एप्पल भइहाल्यो, अर्को भनेको बनाना भइहाल्यो, यी अर्को भनेको चाहिँ यो अब यो जुन पनि फ्रुट हो, धेरै जसो फ्रुटहरू चाहिँ के हुन्छ भन, क्लाइमेटिक फ्रुट हुन्छ है। सच टाइप अफ फ्रुट मैले लेखिदिएँ है, सच
टाइप ऑफ चाहिए के बना फ्रूट ए सॉस टाइप ऑफ फ्रूट इन व्हिच ए सॉस टाइप ऑफ फ्रूट्स इन व्हिच के बना इन व्हिच रेट ऑफ रेस्पिरेशन इंक्रीजेज इन व्हिच के बना रेट ऑफ रेस्पिरेशन इंक्रीजेज ए रेट ऑफ रेस्पिरेशन इंक्रीजेज ड्यूरिंग चाहिए के बना ड्यूरिंग राइपेनिंग ऑफ फ्रूट लाई चाहिए के बनी ड्यूरिंग राई पेनिंग अफ चाहिँ के भन रुरिङ राइपेनिङ अफ फ्रुटलाई चाहिँ के भनिन्छ भन राइपेनिङ अफ फ्रुटलाई चाहिँ के भनिन्छ क्लाइमेटेरिक फ्रुट भनिन्छ ए इज कल्ड के भन इज कल्ड के भन इज कल्ड क्लाइमेटेरिक फ्रुट भनिन्छ ए यसलाई चाहिँ के भनिन्छ भन क्लाइमेटेरिक चाहिँ के भनिन्छ फ्रुट भनिन्छ है र यस्तै प्लान्टहरूमा चाहिँ के हुन्छ क्लाइमेटिक क्लाइमेटेरिक प्लान्टहरू अर चाहिँ फ्रुटहरूमा चाहिँ के हुन्छ भन फ्रुटहरूमा चाहिँ के हुन्छ इथाइलिनको चाहिँ के हुन्छ भन इथाइलिनको चाहिँ के हुन्छ इफेक्ट हुन्छ है यसको इक्जाम्पलको लागि तिमीले चाहिँ यसको इक्जाम्पलको लागि लिन सक्छौ एउटा भनेको चाहिँ के भन टोम्याटो है के भन टोम्याटो है अर्को भनेको चाहिँ के भन लेमन के भन लेमन है अरू अर्को भनेको अरेन्ज एप्पल बनाना इटिसी ए बनाना इटिसी है सुनाता है सुनाता अर्को भनेको चाहिँ के हुन्छ नन क्लाइमेक्टेरिक फ्रुट हुन्छ है के भन्छ भन नन के भन नन क्लाइमेक्टेरिक फ्रुट है सुनाता सुनाता है सुनाता सच टाइप अफ फ्रुट विच डु नट हेभ एनी इफेक्ट अफ इथाइलिन अन इटलाई चाहिँ के भनिन्छ भन है इटलाई के भनिन्छ भन नन क्लाइमेक्टेरिक फ्रुट भनिन्छ है मेरो बाबुहरू सुन फ्रुट्स क्यानट बी राइपेन्ड बाई के भन फ्रुट्स क्यानट बी राइपेन्ड है फ्रुट्स क्यानट बी राइपेन्ड बाई ए बोल फ्रुट्स क्यानट बी राइपेन्ड बाई एक्सपोजर टु चाहिँ के भन एक्सपोजर टु इथाइलिनलाई चाहिँ के भनिन्छ इथाइलिनलाई चाहिँ के भनिन्छ भन इथाइलिन इज कल्ड चाहिँ के भन इज कल्ड चाहिँ के भन नन क्लाइमेक्टेरिक फ्रुट भनिन्छ है यसलाई चाहिँ के भनिन्छ नन क्लाइमेक्टेरिक चाहिँ के भनिन्छ फ्रुट भनिन्छ है यसलाई चाहिँ के भनिन्छ नन क्लाइमेक्टेरिक फ्रुट्स भनिन्छ है आज तिमी घरमा जानु घरमा गएर है घरमा गएर स्ट्रबेरी लिएर आउनु अर्को भनेको चेरी लिएर आउनु अर्को भनेको चाहिँ के भन यो ग्राप्स लिएर आउनु है र त्यसलाई चाहिँ के भन त्यसलाई चाहिँ इथाइलिनमा राख्नु जति इथाइलिन राखे पनि त्यसको चाहिँ राइपेनिङमा चाहिँ फरक पर्दैन है दिस इज अल एबाउट द के भन दिस इज अल एबाउट क्लाइमेक्टेरिक फ्रुट एन्ड चाहिँ के भन नन क्लाइमेक्टेरिक फ्रुट है यहाँ चाहिँ लेखिदिन्छु इथाइलिन प्रोमोट्स चाहिँ के भन इथाइलिन प्रोमोट्स चाहिँ के भन इथाइलिन प्रोमोट्स राइपेनिङ इन चाहिँ के भन राइपेनिङ इन चाहिँ के भन क्लाइमेक्टेरिक फ्रुट है राइपेनिङ इन चाहिँ के भन क्लाइमेक्टेरिक फ्रुट है बुझ्यौ नि दिस इज अल एबाउट द के भन दिस इज अल एबाउट द क्लाइमेक्टेरिक एन्ड चाहिँ के भन नन क्लाइमेक्टेरिक फ्रुट है ठिक छ ल यसमा केही नबुझेको छ छैन है ठिक छ ल अब त्यसपछि आऊ अब त्यसपछि आऊ नेक्स्टमा है भन त इथाइलिन कजेस है इथाइलिन कजेस है इथाइलिनले गर्दा चाहिँ के हुन्छ भन एजिङ हुन्छ है यानि कि सिनेसेन्स हुन्छ छिटो पकाउँछ नि त है तर भन त जुन यो सिनेसेन्स छ सिनेसेन्स इज प्रिभेन्टेड बाई भनेर सोध्छ भर्खरै मैले पढाएको थिएँ के हुन्छ एन्सर भन साइटोकाइनिन हुन्छ है के हुन्छ एन्सर भन साइटोकाइनिन हुन्छ है त्यसो भए भन इथाइलिन प्रोमोट्स भन भेरी गुड है इथाइलिन प्रोमोट्स चाहिँ के भन एब्सिसन है इथाइलिन प्रोमोट्स चाहिँ के भन एब्सिसन है अस्ति मैले पढाएको थिएँ एब्सिसन इज प्रिभेन्टेड बाई भनेर सोध्छ के हुन्छ एन्सर भन अग्जिन हुन्छ है के हुन्छ एन्सर भन अग्जिन हुन्छ है त्यसो भए भन इथाइलिनले चाहिँ के गर्छ इथाइलिन इन्ड्युसेस चाहिँ के भन फिमेलनेस है इथाइलिन इन्ड्युसेस चाहिँ के भन इथाइलिन इन्ड्युसेस चाहिँ के भन इथाइलिन इन्ड्युसेस चाहिँ के भन फिमेलनेस है यानि कि मेल प्लान्टको सट्टा
यहाँ चाहिँ के आउँछ फिमेल आउँछ है, ठिक छ। त्यसै भए भन इपी नेस्टी अनि लिप्स इज ड्यू टु भनेर सोध्छ कुन हर्मोन भनेर सोध्छ है, भन इपी नेस्टी अन लिप्स इज ड्यू टु भनेर सोध्छ के हुन्छ एन्सर भन इथाइलिन हर्मोन हुन्छ है, कुन हर्मोन भन इथाइलिन हर्मोनले चाहिँ के गराउँछ इपी नेस्टिक बनाउँछ है। सुनायता सुनायता तिमीलाई चाहिँ के गर्यो, तिमीलाई नेपाल सरकारले चाहिँ के काम दियो भने तिम्रो काम चाहिँ यो छ कि चाँडोभन्दा चाँडो चाहिँ फ्रुटलाई पकाउनु छ है। मान्छेलाई त पकाउन सबलाई आउँछ तर फ्रुटलाई पकाउनु पर्यो के भन है। तिमीले चाहिँ एटमोस्फियरमा त्यहाँको एटमोस्फियरमा त्यहाँको एटमोस्फियरमा के केलाई मिक्सचर बनाएर त्यहाँको एटमोस्फियरमा हाल्छौ है, त्यतिखेर चाहिँ तिमीले चाहिँ के गर्नु 80% चाहिँ के भन इथाइलिन हार्मोन राख्नु है, र 20% चाहिँ के भन कार्बन डाइअक्साइड। दिस इज द बेस्ट कम्बिनेसन फर द राइपेनिङ अफ चाहिँ के भन फ्रुट। हेर त यहाँ चाहिँ के भइरहेको छ, राइपेनिङ अफ बनाना भइरहेको छ। हरियोबाट चाहिँ केमा कन्भर्ट हुन्छ, हरियोबाट चाहिँ केमा कन्भर्ट हुन्छ भन येल्लोमा कन्भर्ट हुन्छ, केमा कन्भर्ट हुन्छ येल्लोमा। दिस इज अल अबाउट द के भन इथाइलिन है, यति नै हो, ठिक छ। ल सुनाता है सुनाता, अब त्यसपछि इथाइलिनमा चाहिँ के हुन्छ भन इथाइलिनमा चाहिँ तिनवटा कुरा हुन्छ है, एउटा अझै लेखिहालौँ यहाँ है सुनाता। इथाइलिन रिस्पोन्स, इथाइलिन गिफ्स के भन ट्रिपल रिस्पोन्स भनेर सोध्छ है, इथाइलिन गिफ्स के भन ट्रिपल रिस्पोन्स भनेर सोध्छ है। द ट्रिपल रिस्पोन्स इज युज फर चाहिँ के भन बायो एसे अफ के भन इथाइलिन है, यो भनेको चाहिँ के हो भन बायो एसे फर चाहिँ के हो इथाइलिन हो है, के हो भन बायो एसे फर चाहिँ के हो इथाइलिन हो है। यसमा चाहिँ सबभन्दा अगाडि चाहिँ के हुन्छ ग्रोथ इज चेक्ड, एउटा चाहिँ है ट्रिपल रिस्पोन्समा है इथाइलिनले के गराउँछ ग्रोथ इज चाहिँ के भन चेक्ड है, एउटा। दुई नम्बरमा भन दुई नम्बरमा चाहिँ के हुन्छ भन स्वोलेन है, हेर त स्वोलेन प्लुम्युल अर चाहिँ के भन नोट्स है, स्वोलेन प्लुम्युल अर चाहिँ के भन नोट्स है। र थर्ड नम्बरमा हामी चाहिँ के पढ्छौँ भन होरिजेन्टल ग्रोथ गराउँछ है, के गराउँछ भन होरिजेन्टल ग्रोथ गराउँछ है। यो तिनवटा चाहिँ के को लागि युज हुन्छ भन बायो एसोफर चाहिँ के भन बायो एसोफर चाहिँ इथाइलिनको लागि युज हुन्छ। दिस इज अल अबाउट द के भन इथाइलिन है। लास्टमा हामी चाहिँ के पढ्छौँ भन एब्सिसिक एसिड पढ्छौँ है, लास्टमा हामी चाहिँ के पढ्छौँ भन एब्सिसिक एसिड पढ्छौँ है। भन त जुन यो एब्सिसिक एसिड छ यसैलाई चाहिँ कुन हार्मोन भनिन्छ भन एब्सिसिन भनिन्छ है, अरू यसैलाई चाहिँ के भनिन्छ डरमिन भनिन्छ है, यसैको नाम चाहिँ के हो डरमिन भन्छ है। एब्सिसिक एसिडको अर्को नाम चाहिँ के हो डरमिन भन्छ है, यसैलाई चाहिँ के भनिन्छ एब्सिसिन भन्छ है, यसैलाई चाहिँ के भनिन्छ भन एब्सिसिन भन्छ है। सोध्छ द नेचुरली अकरिङ ग्रोथ इनहिबिटर इन प्लान्ट इज भनेर सोध्यो भने चाहिँ के हुन्छ एन्सर भन एब्सिसिक एसिड हुन्छ है। ए बाबु नानीहरू भन त कुन एसिड भन एब्सिसिक एसिड हुन्छ, ठिक छ। त्यसो भए भन एबिए प्रिभेन्स प्लान्ट फ्रम के भन अनसुइटेबल कन्डिसन, त्यही भएर एब्सिसिक एसिडलाई के पनि भनिन्छ भन स्ट्रेस हर्मोन पनि भनिन्छ है, के भनिन्छ भन स्ट्रेस हर्मोन पनि भनिन्छ है। सोध्छ इक्जाममा एबिए इज फङ्सनली एन्टागोनिस्टिक टु है, एन्टागोनिस्टिक टु भनेर सोध्छ के हुन्छ एन्सर भन गिब्रेलिन हुन्छ है। ए मेरो बाबु नानीहरू भन त के हुन्छ भन गिब्रेलिन हुन्छ है, यो पनि तिमीहरूलाई मैले पहिला पढाइसकेको छु है। त्यसो भए भन जुन गिब्रेलिन थियो गिब्रेलिनले चाहिँ के गर्थ्यो अल्फा एमाइलेजको सिन्थेसिसलाई चाहिँ के गर्थ्यो इन्ड्युस गर्थ्यो, तर त्यसको सिन्थेसिसलाई इनहिबिट गर्ने भनेको हर्मोन चाहिँ के हो एब्सिसिक एसिड हो है। सोच्छ अल्फा एमाइलेज सिन्थेसिस इन्ड्युस्ड बाई चाहिँ के भन गिब्रेलिक एसिड इज इनहिबिटेड बाई चाहिँ के भन एब्सिसिक एसिडले चाहिँ यसलाई के गर्छ इनहिबिट गर्छ है। सोध्छ सिड डोर्मेन्सी इज कज्ड बाई भनेर सोध्छ, अस्ति मैले पढाएको थिएँ भन सिड डोर्मेन्सी इज के भन
कज्ड बाई भनेर सोध्छ है। के हुन्छ एन्सर भन, एब्सेसिक एसिड हुन्छ है। अरु यही क्वेसनलाई सोध्न सक्छ, सिर डोर्मेन्सी इज मेन्टेन बाई भनेर सोध्छ, के भन मेन्टेन बाई भनेर सोध्छ, के हुन्छ एब्सेसिक एसिड एन्ड चाहिँ के हुन्छ भन अक्सिजन हुन्छ है। तर ब्रेक डाउन भनेर सोध्यो भने चाहिँ के हुन्छ गिब्रेलिन हुन्छ, यसभन्दा अगाडिको लेक्चरमा मैले पढाएको थिएँ है। त्यसै भए भन एबिएले थाहा छ के गर्छ, एबिए इनहिबिट्स चाहिँ के भन, एबिए इनहिबिट्स के भन फ्लावरिङ इन चाहिँ के भन लङ डे प्लान्ट है। एबिएले चाहिँ के गर्छ भन फ्लावरिङलाई चाहिँ के गर्छ इनहिबिट गर्छ, केमा लङ डे प्लान्टमा ए, केमा भन लङ डे प्लान्टमा। यो मैले कतै भनेको थिएँ छैन ए, सुनाता सुनाता एबिए इनहिबिट्स के भन फ्लावरिङ है, एबिए इनहिबिट्स के भन फ्लावरिङ इन चाहिँ के भन लङ डे प्लान्ट है। सुनाता अर्को एबिए को फङ्सन के हो भने, एबिएले चाहिँ प्लान्टलाई केबाट बनाउ बचाउँछ भन लो टेम्परेचर है, केबाट भन लो टेम्परेचर इन्जुरी एन्ड चाहिँ के भन डेसिकेसन है, के भन डेसिकेसन है। ठिक छ, दिस इज द फर्स्ट स्लाइड अफ एब्सेसिक एसिड है। फेरि यसलाई म रिपिट गर्छु, एब्सेसिक एसिड इज अल्सो नोन एज भनेर सोध्छ, यसलाई के भनिन्छ एबिए भनिन्छ, अरे यसैको नाम चाहिँ के हो डर्मिन हो है। सोध्छ द नेचुरली अकरिङ ग्रोथ इनहिबिटर इज भनेर सोध्छ, के हुन्छ एब्सेसिक एसिड हुन्छ है। एब्सेसिक एसिडले प्लान्टलाई केबाट बचाउँछ भन अनसुइटेबल कन्डिसनबाट, त्यही भएर यसलाई के भनिन्छ स्ट्रेस हर्मोन भनिन्छ है। सुनाता एबिए इज फङ्सनली एन्टागोनिस्टिक टु भनेर सोध्छ, के हुन्छ आन्सर भन गिब्रेलिन हुन्छ है। गिब्रेलिनको फङ्सन चाहिँ के हो, अल्फा एमाइलेजको सेन्थेसिस है, र अल्फा एमाइलेजको सेन्थेसिस इज इनहिबिटेड बाई भनेर सोध्छ, के हुन्छ एब्सेसिक एसिड हुन्छ है। सिड डोर्मेन्सी इज कज्ड बाई भनेर सोध्छ, के हुन्छ आन्सर भन एब्सेसिक एसिड एन्ड अक्सिन, मेन ब्रेक डाउन बाई सोध्यो भने के हुन्छ आन्सर भन गिब्रेलिन हुन्छ है। एबिए इनहिबिट्स के भन फ्लावरिङ इन लङ डे प्लान्ट है, कुन प्लान्ट भन लङ डे प्लान्ट। ठिक छ ल सुना त है, सोध्छ सेल डिभिजन एन्ड चाहिँ के भन सेल इलोङ्गेसन इज डिलेड बाई भनेर सोध्छ, भन त सेल डिभिजन एन्ड चाहिँ के भन सेल डिभिजन एन्ड सेल इलोङ्गेसन इज डिलेड बाई भनेर सोध्यो भने चाहिँ के हुन्छ एब्सेसिक एसिड हुन्छ, के हुन्छ एब्सेसिक एसिड हुन्छ है। मैले तिमीलाई चित्र हेराएको छु मेरा मित्रहरू, यो चित्र हेर र भन यहाँ चाहिँ के भइरहेको छ, मैले यहाँ नोटमा लेख्छु तबसम्म बनिहाला भन भन सेल डिभिजन एन्ड चाहिँ के भन सेल इलोङ्गेसन है, सेल डिभिजन एन्ड चाहिँ के भन सेल इलोङ्गेसन इज चाहिँ के भन डिलेड बाई भनेर सोध्छ है, इज के भन डिलेड बाई भनेर सोध्यो भने चाहिँ के हुन्छ आन्सर, भेरी गुड है, डिलेड बाई भनेर सोध्यो भने चाहिँ के हुन्छ एब्सेसिक एसिड हुन्छ। ओ बबुवाहरू बोल्दैनौ, आवाज कटी कटी आएको छ मेरो, छैन, भेरी गुड ल सुनाता है, सुनाता है, यदि तिमीहरूको इक्जाममा चाहिँ क्वेसन सोध्यो सेल डिभिजन एन्ड सेल इलोङ्गेसन इज डिलेड बाई भनेर सोध्छ, के हुन्छ आन्सर भन एब्सेसिक एसिड है। सुनाता सुनाता जुन चाहिँ तिमीले फिगर देखिरहेको छौ यसमा चाहिँ के भइरहेको छ है, खै यसमा चाहिँ लिफ नम्बर वानमा ट्रान्सपिरेसन भइरहेको छ, एस्टोमाटाहरू चाहिँ के छन् ओपेन छ है, एस्टोमाटाहरू चाहिँ के छ ओपेन छ है। लिफ टूमा चाहिँ के भइरहेको छ भने एस्टोमाटा क्लोज छ है, एस्टोमाटा क्लोज हुनुको एब्सेसिक एसिड हो, के भन एब्सेसिक एसिड है। एस्टोमाटा चाहिँ पुरै क्लोज भएको छ त छैन है, एस्टोमाटाको चाहिँ के भएको छ भने पार्सियल क्लोजर भएको छ, के
ल ठिक छ है। ल हेर त, यहाँ चाहिँ के भइरहेको छ भन, एफसिसी केसिडले गर्दाखेरि स्टोमाटाको चाहिँ क्लोज भइरहेको छ है। सुनाता सुनाता, जुन यो एबिए छ नि, एबिएले चाहिँ के गराउँछ भन, पार्सियल क्लोजर अफ चाहिँ के गराउँछ भन, स्टोमाटा गराउँछ है। एबिए कजेज चाहिँ के भन, पार्सियल है। एबिए कजेज चाहिँ के भन, पार्सियल क्लोजर अफ चाहिँ के भन, स्टोमाटा अन्डर चाहिँ के भन, ड्रट है। त्यही भएर यसलाई चाहिँ के भनिन्छ, एन्टी ट्रान्सपिरेन्ट हर्मोन पनि भनिन्छ है। यसलाई चाहिँ के भनिन्छ भन, एन्टी ट्रान्सपिरेन्ट हर्मोन्स पनि भनिन्छ है। यो चाहिँ दुई तिन पल्ट सोधेको क्वेसन है। अस्ति पनि सायद मैले तिमीले ट्रान्सपिरेसन पढाउँदाखेरि यो चाहिँ पढाएको थिएँ है। दिस इज अल एबाउट द के भन, दिस इज अल एबाउट द के भन, एफसिसिक एसिड है। एफसिसिक एसिडको बारेमा एउटा हो है। ल ठिक छ, सानो सानो कुराहरू छ, फटाफट भन्दै जाऊ है। हार्मोन रेस्पोन्सिबल फर फ्लावरिङ इज भनेर सोध्छ भन है। हार्मोन रेस्पोन्सिबल फर फ्लावरिङ इज भनेर सोध्यो भने के हुन्छ आन्सर भन, फ्लोरिजेन हुन्छ है। के हुन्छ आन्सर भन, फ्लोरिजेन हुन्छ है। सोध्छ हार्मोन रेस्पोन्सिबल फर चाहिँ के भन, भर्नलाइजेसन इज भनेर सोध्छ। के हुन्छ आन्सर भन, भर्ना लिनुहुन्छ है। के हुन्छ आन्सर भन, भर्ना लिनुहुन्छ है। अर्को क्वेसन सोध्छ, फर्मेसन अफ है, हार्मोन रेस्पोन्सिबल फर फर्मेसन अफ रुट सुट एन्ड लिफ भनेर सोध्यो भने चाहिँ के भन्छ, यसलाई चाहिँ के भनिन्छ भन, केलाइन हर्मोन भन्छ है। के भन्छ भन, केलाइन हर्मोन है। यसलाई चाहिँ के भनिन्छ भन, केलाइन हर्मोन भन्छ। र अप्सनमा छैन भने चाहिँ के हुन्छ, फर्मेटिभ हर्मोन हुन्छ है। के हुन्छ भन, फर्मेटिभ हर्मोन हुन्छ है। ठिक छ ल है, त्यसो भए भन, हर्मोन रेस्पोन्सिबल फर चाहिँ के भन, रुट फर्मेसन इज भनेर सोध्छ है। यसलाई चाहिँ के भनिन्छ, राइजो केलाइन है। के भनिन्छ भन, राइजो के लाइन हर्मोन भनिन्छ है। के भनिन्छ भन, राइजो के लाइन हर्मोन भनिन्छ है। त्यसो भए भन, हर्मोन रेस्पोन्सिबल फर चाहिँ के भन, सुट फर्मेसन है। सुट फर्मेसनलाई चाहिँ के भनिन्छ, कौलो के लाइन भनिन्छ है। के भनिन्छ भन, कौलो के लाइन भनिन्छ है। त्यसरी नै भन त, हर्मोन रेस्पोन्सिबल फर चाहिँ के भन, लिफ फर्मेसनलाई चाहिँ के भनिन्छ, फाइलो है। के भनिन्छ भन, फाइलो के लाइन भनिन्छ है। के भनिन्छ भन, फाइलो के लाइन भनिन्छ। दिस इज अल अबाउट द के है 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 है। ल दिस इज अल अबाउट द के भन, दिस इज अल अबाउट द हार्मोन रिस्पोन्सिबल फर, र त्यो हार्मोनलाई चाहिँ के भनिन्छ। एन्ड दिस इज अल अबाउट द के भन, प्लान्ट ग्रोथ हार्मोन है। Thank you, class.